हाई एभ्रिवान, आज मैले नर्थ अफ्रिकन डिस साकसुकाको रेसिपी लिएर आएको छु। यसमा चाहिँ मैले हल्का आफ्नै ट्विस्ट पनि हालेको छु। ल सुरु गरौँ है त। यसमा मैले एउटा प्यान तताएर त्यसमा 3 to 4 टेबलस्पुन ओइल राखेँ। त्यसमा मैले रातो खुर्सानी पड्काएँ, जिरा फुराएँ, लसुन फुराएँ, दुईटा प्याज पनि यसरी गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गरेँ। त्यसमा मैले अनि जिरा पाउडर, बेसार, नुन, चिकन मसला अनि कश्मिरी लाल मिर्च राखेर एकछिन फ्राई गरेँ। त्यसपछि मैले ग्राइन्ड गरेर राखेको टमाटरलाई राखेँ। टमाटरलाई मजाले पकाउनको लागि मैले 5 मिनट जति यसरी छोपेर पकाएँ। 5 मिनट पकाइसकेपछि हाम्रो टमाटर लगभग पाकिसक्यो। त्यसपछि मैले यो माथि यसरी 3वटा अन्डालाई फुटाएर राखेँ। एकछिन यसलाई छोपेर पकाएँ। तिनजेल चाहिँ अब यता म चिली ओइल बनाउँछु। चिली ओइलको लागि मैले चिली फ्लेक्स राखेँ, अनि त्यसपछि लसुन राखेँ, नुन राखेँ, अनि त्यसपछि मैले सेसेमी सीड्स राखेँ। त्यसमा मैले हल्का मनतातो तेल राखेँ। त्यसपछि हाम्रो चिली ओइल रेडी भयो। त्यसपछि यतिको अन्डा पाकिसकेपछि मैले त्यसमाथि यसरी चिली ओइल स्प्रेड गरेँ। यसरी माथिबाट चिली ओइल टपिङ गर्दाखेरि अझ धेरै पिरो मिठो टेस्ट हुन्छ। अब मैले चाहिँ यसलाई खानासँग इन्जोय गरेँ। हजुरहरूले ब्रेकफास्ट, लन्च जेमा लिनुभए पनि हुन्छ। एकचोटि बनाएर ट्राई गर्नुहोस् ल। थ्याङ्क यू फर वाचिङ।